पछिल्लो नेपाली राजनीतिमा निष्ठा र इमान्दारिताको खडेरी छ। सत्ता प्राप्ति अनि सत्ता पाएपछि धन कुम्ल्याउन लाग्ने प्रवृत्ति छ नेपाली राजनीतिमा। सधैँ लुछाचुडी एक अर्का प्रति तीव्र शब्द बाण नेपाली राजनीतिको नियत बनेको छ। देशको प्रगति उन्नति भविष्यबारे छलफल गर्ने थलो संसदमा बेला बेलामा कोरम नै नपुगेर बैठक स्थगित भएको खबर पनि आउँछन्। संसदमा उभिएर देश चिन्तन गर्दै बहुमूल्य सुझाव र कार्य योजना दिने व्यक्ति थिए प्रदीप गिरी। अहिले तिनै प्रदीप गिरीको निधन भएको छ। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज जेट टुडे। नेपाली राजनीतिक चिन्तनका प्रदीप थिए नेपाली कांग्रेसका नेता प्रदीप गिरी। देशमा राजनीतिक चिन्तन हुन धेरै बाँकी थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा त चिन्तनको संस्कार बसाल्नु पर्ने थियो। यसो गर्न सक्ने एकमात्र व्यक्ति प्रदीप गिरी नै थिए। तर प्रदीप गिरी अहिले हामी सबैलाई छोडेर परलोक गएका छन्। वैचारिक रूपमा विपक्षीले समेत उत्तिकै बलियो मानेका प्रदीप गिरीको 75 वर्षको उमेरमा काठमाडौँको मेडिसिटी अस्पतालमा निधन भएको हो। धेरैले अस्पतालमा रहेका प्रदीप गिरी फर्कने आशा राखेर बाटो हेरिरहेका थिए, तर प्रदीप अस्पतालबाट फर्किएनन्। नेपाली राजनीतिले एक बौद्धिक राजनीतिज्ञ गुमाएको छ। समाजवादी चिन्तन तथा नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधनले अहिले देश नै शोकमा डुबेको छ। ललितपुरको मेडासिटी अस्पतालमा उपचार गराइरहेका गिरीको शनिबार राति 9:30 मा 75 वर्षको उमेरमा निधन भएको हो। केही हप्ता पहिले भारतमा घाँटीको क्यान्सरको उपचार गरेर नेपाल फिर्ता भएका गिरीको फेरि स्वास्थ्यमा समस्या आएपछि साउन 9 गते उनी मेडासिटी अस्पताल भर्ना भएका थिए। स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि आइसियूबाट 2 दिन पहिले भेन्टिलेटरमा राखेर उनको उपचार भइरहेको थियो। क्यान्सरका बिरामी गिरीलाई निमोनिया पनि देखिएपछि स्वास्थ्यमा सुधार हुनुको साटो झन्झन अवस्था नाजुक बन्दै गएपछि परिवारको आग्रहमा गिरीलाई शुक्रबार भेन्टिलेटरमा सारिएको थियो। आइसियूमा उपचार गराइरहेको अवस्थामा उनको शनिबार राति निधन भएको परिवारले जनाएको छ। प्रतिनिधि सभाका सांसद समेत रहेका गिरीको निधनप्रति राष्ट्रपति, पूर्व राष्ट्रपति, प्रधानमन्त्रीदेखि विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। निधन अघि अस्पतालमा उपचार गराइरहेका बेला गिरीलाई भेटेर स्वास्थ्य लाभको कामना गर्नेहरूको मेडासिटी अस्पतालमा भिड लाग्ने गरेको थियो। गिरीको निधनमा आइतबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक समेत स्थगित गरियो। निष्ठामा अडिग इमानदार जनप्रतिनिधिका रूपमा पनि उनलाई सबैले चिन्ने गरेका थिए। नेताहरूले उनको बौद्धिकताको अभाव नेपाली राजनीतिमा सदाका लागि खट्किरहने बताएका छन्। लेखनले, विचारले, समयले र परिश्रमले नेपालको समाजवादी आन्दोलनको सबैभन्दा अग्ला व्यक्तित्व गिरी भएको पनि सामाजिक सञ्जाल मार्फत नेताहरूले टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गिरी आफ्नो कुरा स्पष्टसँग राख्न सक्ने निडर नेता भएको बताएका छन्। गिरीको साधकी जीवनबाट नेपालका राजनीतिज्ञहरूले केही सिक्नुपर्ने उनको भनाइ छ। उहाँको निडर मान्छे, उहाँलाई कुनै कसैसित थिएन, माने के भन्छ पार्टीले मलाई के गर्छ कसो गर्छ भन्ने पनि थिएन हैन। अब त्यसलाई कसैले अराजक भन्ला, कसैले विचारक भन्ला, कसैले पार्टीभन्दा अलिकति माथि भन्ला, त्यो आफ्नो ठाउँमा छ। र उहाँबाट हामीले सिक्नुपर्ने हो भने साधकी जीवन पनि हामीले सिक्नुपर्ने मलाई लाग्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरीको निधनले नेपालको राजनीति र सामाजिक रूपान्तरणको अभियानमा निकै ठूलो क्षति पुगेको महसुस भएको बताएका छन्। विशिष्ट प्रतिभा सहितका समाजवादी चिन्तक रहेका स्वर्गीय गिरी बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणका लागि काम गरेको प्रचण्डले बताए। स्वर्गीय गिरीको बौद्धिकता र तर्कशीलता हामी सबैका लागि प्रेरणादायी बन्ने प्रचण्डको तर्क छ। नेपालको राजनीति र सामाजिक रूपान्तरणको अभियानमा एउटा निकै ठुलो क्षति भएको मैले महसुस गरेको छु। उहाँ एउटा विशिष्ट प्रतिभा सहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो र उहाँको बौद्धिक व्यक्तित्व र उहाँको तर्कशीलता हामी सबैको निम्ति प्रेरणाको स्रोतको रूपमा सदा रहने मैले विश्वास लिएको छु।
यस्तै नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले गिरी नेपाली राष्ट्रियताको सम्वर्धन र जनताको अधिकारलाई स्थापित गर्न जीवनभर लागिरहेको बताए। गिरीले नेपाली कांग्रेसलाई समावेशी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उनले उल्लेख गरे। उनको निधनले सिङ्गो देशलाई नै क्षति पुगेको मन्त्री खाँडको भनाइ छ। नेपालको राजनीतिमा उहाँको प्रतिबद्धता प्रजातान्त्रिक समाजवादप्रति थियो। प्रजातान्त्रिक समाजवादको एउटा प्रखर चिन्तककै रूपमा हुनुहुन्थ्यो र उहाँको राजनीति एउटा दार्शनिक ढङ्ग थियो। राजनीतिलाई सही दिशामा लिएर जाने, अब नेपालको राष्ट्रियताको सम्वर्धन र जनताको जनअधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभर लागिरहनु भयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले गिरीलाई समाजवादी विचारका चिन्तक तथा अध्ययनशील व्यक्तिको रूपमा उल्लेख गरे। गिरी कम्युनिस्ट र कांग्रेस मिलेर नै देशको विकास गर्नुपर्छ भन्ने पक्षमा रहेको मुख्यमन्त्री पाण्डेले बताए। विगतमा पञ्चायत विरुद्ध कम्युनिस्ट र कांग्रेसको एकताको पक्षमा गिरी रहेकै कारणले पनि सो आन्दोलन सफल भएको उनले स्मरण गराए। प्रदीप गिरीलाई मैले एउटा लामो अवधिदेखि जान्दछु। उहाँ नेपाली कांग्रेसको नेता मात्र नभएर एउटा समाजवादी विचारका चिन्तक पनि हुनुहुन्थ्यो। स्पष्ट वक्ता, अध्ययनशील, पढ्ने बानी, अत्यन्त अध्ययनशील र सिँगै राजनीतिलाई, देशको विदेशको राजनीतिलाई विश्लेषण गर्ने। यस्तै अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले गिरी नेपाली राजनीतिको एउटा ताराको रूपमा रहेको उल्लेख गरे। उनले गिरीलाई सादगी जीवन जिउने निष्ठावान राजनीतिज्ञका रूपमा अर्थ्याए। गिरीले लोकतन्त्र र समाजवादको गहिरो व्याख्या गर्ने गरेको समेत अर्थमन्त्री शर्माले स्मरण गरे। उहाँ एउटा नेपाली राजनीतिको एउटा तारा हुनुहुन्थ्यो। उहाँको सादगी जीवन, निष्ठावान एउटा राजनीतिज्ञ र विशेष गरी लोकतन्त्र र समाजवादको व्याख्याता पनि हो। उहाँले लोकतन्त्र र समाजवादको सही बुझाइ र व्याख्या उहाँले गर्नुहुन्थ्यो। नेपाली राजनीतिमा लोकतन्त्र भनेको एक ढङ्गले बुझ्ने, समाजवाद भनेको अर्को ढङ्गले बुझ्ने खालको पनि कुराहरू देखिन्छ। तर उहाँले त्यसको समग्रतामा उहाँले बुझ्नुहुन्थ्यो। उहाँले सबै लोकतान्त्रिक अभ्यासहरू, मार्क्सवाददेखि लोकतन्त्रका सबै विशेषताहरूको व्याख्याता एउटा बौद्धिक व्यक्तित्व उहाँ हो। नेपाली कांग्रेसका नेता उदय शमशेर राणाले प्रदीप गिरी निस्वार्थी नेता भएको उल्लेख गरेका छन्। कुनै पनि लोभ उनीमा नरहेको भन्दै राणाले सांसद बनेर संसद मार्फत भोलि सरकारलाई दबाब दिनु मात्रै उनको चाहना रहेको बताएका छन्। आफूलाई लागेको चिज बोल्न सक्ने उहाँको एउटा अध्ययन पनि थियो, क्षमता पनि थियो र उहाँको खासै केही लोभ थिएन। उहाँलाई संसद र एउटा पार्लिमेन्टेरियन बन्नु मात्र उहाँको चाहना हो। कोहुन गिरी नेपालका सबैजसो शान्तिपूर्ण राजनीतिक आन्दोलनमा सहभागी हुने नेता गिरीको जन्म 2002 सालमा सिराहाको बस्तीपुरमा भएको थियो। बुवा मित्रलाल गिरी र पुण्य प्रभाका पुत्र गिरीले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका थिए। सोही क्रममा उनी नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत भए। बीपीसँग उनको भारतको बनारसमा छात्र संघको निर्वाचन लड्दादेखिको राजनीतिक सङ्गत थियो। सानै उमेरदेखि राजनीतिमा संलग्न रहेका गिरीले 2017 सालदेखि भने सक्रिय राजनीति सुरु गरे। राजनीतिक सङ्घर्षकै क्रममा गिरीले करिब 3 वर्ष जेल जीवन पनि बिताउनु पर्यो। 2051 सालदेखि संसदीय राजनीतिमा सक्रिय उनी 2056 सालको आम चुनावमा पराजित भए। 2064 र 2070 सालको संविधान सभामा समानुपातिक सांसदका रूपमा संविधान लेख्ने कार्यमा सक्रिय रहेका गिरीले 2072 असोज 3 गते जारी संविधानमा भने हस्ताक्षर गरेनन्। त्यसपछि 2074 सालमा भएको संघीय निर्वाचनमा उनी प्रत्यक्षतर्फ निर्वाचित भए। 9 पटक सांसद बनेका गिरीमा सत्ता प्राप्तिको लालसा कहिले देखिएन। सरल, मिलनसार, कांग्रेस कम्युनिस्टको साझा मार्गदर्शक, रामायण, महाभारत, वेद, पुराण, उपनिषद र श्रीमद् भागवत गीताको समेत राम्रो जानकार भएको र व्याख्या गर्न सक्ने बौद्धिक व्यक्तित्वका रूपमा रहेका गिरीलाई अध्ययनका साथै लेखनमा पनि त्यत्तिकै रुचि थियो। उनका लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायतका 1 दर्जन भन्दा बढी पुस्तक समेत
प्रकाशित छन्। नेपाली कांग्रेसमा बौद्धिक धार र समाजवादी चिन्तनलाई प्रतिनिधित्व गर्ने गिरी बीपी कोइरालाका आलोचक हुनुका साथै प्रशंसक पनि थिए। तर उनी गिरिजा प्रसाद कोइरालाका भने कट्टर आलोचक थिए। 2046 साल र 2062-63 दुवै आन्दोलनमा उनी नेपालमा भन्दा भारतीय समर्थन हासिल गर्न त्यहाँको उच्च स्तरीय राजनीतिक र प्रशासनिक नेतृत्वसँग सम्पर्कमा रहेका थिए। कांग्रेसमा सक्रियता र सहभागिता भए पनि उनी कम्युनिस्टहरूमा पनि त्यत्तिकै सक्रिय रहने गर्दथे। पटक पटक मन्त्री पद तथा नेपाली कांग्रेसको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका उनलाई संगठनात्मक दायित्व लिने कहिले चाहना भएन। 2056 सालमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भएपछि मन्त्री परिषदमा सामेल हुन उनले गरेको आग्रहलाई गिरीले अस्वीकार गरेका थिए। नेपाली कांग्रेसभित्र रहे पनि स्वतन्त्र चिन्तन, कहिलेकाहीँ झण्डै अराजकहरूसम्मका गतिविधि र नेतृत्वको आलोचकका कारण उनी दलभित्र अलगै समूहमा रहने गर्दथे। उनका निकट तथा समर्थकहरूले गिरीलाई क्षमता अनुरूप अवसर नपाएको वा पार्टीभित्र प्रजातान्त्रिक मूल्य मान्यतामा योगदान पुर्याउन नसकेको व्यक्तित्वका रूपमा समेत लिने गरेका थिए। दलभित्रकै राजनीतिक खिचातानीका बीच माओवादी केन्द्रले पदाधिकारी चयन टुङ्ग्याएको छ। पार्टीको महाधिवेशनमा पदाधिकारी चुन्न नसकेको माओवादी केन्द्रले महाधिवेशन सकिएको लामो समयपछि पदाधिकारी चुन्न सकेको हो। विशेष गरी महासचिव पदमा धेरै आकांक्षी भएको र विशेष गरी पार्टीका दुई प्रभावशाली नेता जनार्दन शर्मा र वर्षमान पुन बीच पार्टी नेतृत्वको लागि खुट्टा तानातान भएपछि दुवैलाई उछिन्दै अहिले देव गुरुङ पार्टी महासचिव बनेका छन्। पार्टीमा प्रचण्डका प्रखर आलोचक मानिने गुरुङ अहिले प्रचण्डकै सहयोगीको रूपमा महासचिव चुनिएका छन्। लामो समयको रस्साकस्सी र छलफलपछि नेकपा माओवादी केन्द्र पार्टीको केन्द्रीय कमिटीले पूर्णता पाएको छ। महाधिवेशन सम्पन्न भएको 9 महिनापछि शनिबारको स्थायी कमिटी बैठकले पदाधिकारीको टुङ्गो लगाएपछि पार्टीको केन्द्रीय कमिटीले पूर्णता पाएको हो। गत वर्ष पुसमा सम्पन्न माओवादी केन्द्रको 8औं महाधिवेशनले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई पुनः चयन गरेको थियो। अध्यक्षमा प्रचण्ड चयन भए पनि अन्य पदाधिकारीको भने टुङ्गो लागेन। बाँकी केन्द्रीय सदस्य र पदाधिकारीको टुङ्गो 25 गतेको बैठकले लगाउने भनिए पनि त्यसपछि पदाधिकारीको टुङ्गो लगाउने विषय निकै पेचिलो बन्यो। अध्यक्ष भएको केही दिनमै अन्य पदाधिकारीहरू चयन गर्ने भने पनि त्यो बीचमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो, तर पदाधिकारी भने टुङ्गो लागेनन्। कुनै पनि पार्टी वा संस्थामा अध्यक्ष पछिको सबैभन्दा महत्त्वपूर्ण र पावरफुल पद भनेको महासचिवको हो। माओवादी केन्द्रमा महासचिव को हुनेछन् भन्ने विषय पार्टीभित्र र बाहिर अन्य दलले पनि निकै चासोका साथ हेरिरहेका थिए। महासचिव पदका लागि जनार्दन शर्मा, वर्षमान पुनको पनि चर्चा थियो, तर उक्त पदमा भने एकाएक देव बहादुर गुरुङ चयन भएका छन्। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटी बैठकले महासचिवमा देव बहादुर गुरुङलाई चयन गर्ने निर्णय गरेको हो। यसैगरी पार्टीको वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ, उपाध्यक्षमा कृष्ण बहादुर महरा चयन भएका छन्। महासचिवमा गुरुङ र उपमहासचिवमा नेताहरू गिरिराज मणि पोखरेल, वर्षमान पुन, हरिबोल गजरेल, जनार्दन शर्मा, पम्पा भूषाल र मातृका प्रसाद यादव चयन भएका छन्। दीननाथ शर्मा, चक्रपाणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, हितमान साक्य, हितराज पाण्डे, दिलाराम आचार्य र राम कार्की सचिव भएका छन् भने कोषाध्यक्षमा श्रीराम ढकाल चयन भएका छन्। विशेष महाधिवेशन छिट्टै गर्ने र त्यसअघिसम्मका लागि पदाधिकारीको चयन गरिएको पार्टीका उपाध्यक्ष महराले बताएका छन्। हामीले पदाधिकारी अहिले विशेष अधिवेशन गर्ने निर्णय गरेका छौँ। विशेष अधिवेशनसम्मको लागि पदाधिकारी तय गरेको छ, जसअनुसार पदाधिकारीको विवरण यस प्रकार छ। अध्यक्ष कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्ण बहादुर महरा, त्यसपछि महासचिव देव गुरुङ, उपमहासचिवमा गिरिराज मणि पोखरेल, उपमहासचिवमा वर्षमान पुन, उपमहासचिवमा हरिबोल गजरेल, उपमहासचिवमा जनार्दन शर्मा, उपमहासचिवमा पम्पा भूषाल, उपमहासचिवमा मातृका यादव। यो उपमहासचिव 7 जना। त्यसपछि सदस्यहरूमा हामीले टुङ्गाएका छौँ। दीननाथ शर्मा सचिवमा है, त्यसपछि सचिवमा दीननाथ शर्मा, चक्रपाणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, त्यसपछि हितमान साक्य,
हितराज पाण्डे अनि दिलाराम आचार्य राम कार्की र कोषाध्यक्षमा श्रीराम ढकाल। यति गरेर हाम्रो स्थायी कमिटी सिद्धिएको छ। सोही बैठकले वरिष्ठ उपाध्यक्ष श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको चुनावी घोषणा पत्र मस्यौदा समिति समेत बनाएको छ, जसको सदस्यहरूमा नेताहरू देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम तिमतेल, अमृता थापा मगर, हरि रोक्का, जाकिर हुसेन, परशुराम तामाङ, कृष्ण चौधरी, भीमा ढुङ्गाना र जगत सिमखडा रहेका छन्। गठबन्धनका तर्फबाट पनि साझा चुनावी घोषणा पत्र आउने र पार्टीका तर्फबाट पनि घोषणा पत्र ल्याउने गरी सो समिति बनाएको उपाध्यक्ष महराले बताए। आगामी चुनावको निमित्त हामीले घोषणा पत्र तयार गर्नको निमित्त एउटा टिम बनाएको छौँ। यद्यपि घोषणा पत्र निर्माण गर्नको निमित्त हामीले गठबन्धनको तर्फबाट पनि कोसिस भइरहेछ, तर हाम्रो एउटा मस्यौदा तयार होस् भनेर हामीले 17 जनाको एउटा टिम बनाएको छौँ। नानकाजी श्रेष्ठको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ, त्यसपछि देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्ने, लीलामणि पोखरेल, गणेश शाह, परशुराम रम्तेल, अमृता थापा, हरि रोका, जाकिर हुसेन, परशुराम तामाङ, कृष्ण चौधरी, भीमा ढुङ्गाना र जगत सिमखडा। यसको मस्यौदा ड्राफ्ट कमिटी बनाइएको छ। त्यस्तै अब विद्यार्थीमा जुन अलिकति पक्ष विपक्षी जस्तो दुई समूह देखियो, त्यसलाई मिलाउने नै निष्कर्ष भएको छ। यो मिलाएर अध्यक्ष कमललाई टुङ्गाउने जिम्मा दिइएको छ। 5 दलीय सत्ता गठबन्धनको एक घटक माओवादी केन्द्रले चुनावलाई लक्षित गरी प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमको मिति पनि तय गरेको छ, जसअनुसार भाद्र 8 गते मधेस प्रदेशको बैठक तथा प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको छ। 9 गते गण्डकी प्रदेश, 10 गते प्रदेश 1, 11 गते लुम्बिनी प्रदेश, 12 गते बागमती प्रदेश, 13 गते विशेष प्रदेश, 15 गते सम्पर्क समन्वय समिति, 16 गते कर्णाली प्रदेश र 17 गते सुदूरपश्चिम प्रदेशमा चुनावलाई लक्षित गर्दै बैठक तथा प्रशिक्षण कार्यक्रम राखिएको हो। पहिलो कुरा त हामीले स्थगित गरेको कार्यक्रम बारेमा छलफल गऱ्यौँ। त्यसअनुसार हामीले 7 गते हामीले 7 गतेसम्म गठबन्धनको बैठक जारी छ, त्यसो राखेका छौँ। 8 गते मध्य प्रदेशको प्रशिक्षण कार्यक्रम राखेका छौँ बैठक, 10 गते 1 नम्बर प्रदेशको राखेका छौँ, 12 गते बागमती प्रदेशको राखेका छौँ, 9 गते गण्डकी प्रदेशको राखेका छौँ, 11 गते लुम्बिनीको, 16 गते कर्णालीको, 17 गते सुदूरपश्चिम, 13 गते विशेषको र 15 गते सम्पर्क समन्वय समितिको बैठक तथा प्रशिक्षण। बैठकले पार्टीमा आबद्ध विद्यार्थी संगठनमा देखिएको विवाद समाधान गर्ने जिम्मेवारी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने सहमति गरेको छ। पुसमा सम्पन्न भएको महाधिवेशनले पार्टीलाई समावेशी बनाउने नीति लिएको थियो। पार्टीका पदहरूमा 35% महिला, 20% युवा र 15% दलितको सहभागिता गराउने विधानमै उल्लेख छ। तर समावेशीको नीति लिएको माओवादीले पदाधिकारी चयनमा भने असमावेशी देखिएको भन्दै चर्को आलोचना हुन थालेको छ। लामो समयको छलफलपछि स्थायी कमिटी बैठकले 21 सदस्यीय पदाधिकारी सर्वसम्मत ढङ्गले चयन गर्दा त्यहाँ महिला, दलित र मुस्लिमलाई ठाउँ दिएको छैन। यसमा 1 जना महिला मात्रै परेका छन्। उपमहासचिवमा पम्पा भुसाल बाहेक अन्य पदाधिकारीमा सबै पुरुष नै रहेका छन्। आदिवासी जनजातिबाट वरिष्ठ उपाध्यक्ष श्रेष्ठ, महासचिवमा गुरुङ, उपमहासचिवमा पुन र सचिवमा साक्य, खस आर्यबाट उपाध्यक्ष महरा, उपमहासचिवमा पोखरेल, शर्मा, गजुरेल र बस्ने तथा सचिवमा शर्मा, खनाल, पौडेल, पोखरेल, पाण्डे, आचार्य, कार्की र कोषाध्यक्षमा ढकाल रहेका छन्। यस्तै मधेसीबाट उपमहासचिवमा यादव र सचिवमा शाह छन्। तर यसमा 1 जना पनि युवा परेका छैनन् भने दलित र मुस्लिमलाई पनि ठाउँ दिएको छैन। प्रचण्डले आफूले पार्टीको सिद्धान्त र विधानलाई बेवास्ता गर्दै पुराना नेतालाई नै दोहोर्याएर पदाधिकारी चयन गरेको भन्दै अहिले आलोचना हुन थालेको छ। देशको राजधानी सहर हरेक प्रकारले देशको उदाहरणीय नमुना हुनुपर्ने हो, तर राजधानी सहर काठमाडौँ उदाहरणीय बन्न सकेको छैन। फोहोर मैला व्यवस्थापनको समस्या त जग जाहेर छ। त्यो सँगै राजधानीलाई व्यवस्थित बनाउने अनेक नियम कानुन समेत बनाइन्छन्, तर बनाइएका ती नियम कानुन परिपालना भने भएको देखिँदैन।
त्यस्तै एउटा नियम हो राजधानीका सडकमा मोटरको हर्न बजाउन नपाउने नियम। केही वर्ष अघि नै ट्राफिक प्रहरीले यो नियम ल्याएको हो, तर व्यवहारमा लागू भएन। फेरि एकपटक ठाउँ ठाउँमा ब्यानर र संकेत चिन्ह बनाएर ट्राफिकले अभियान सुरु गरेको छ, तर फेरि पनि कार्यान्वयन भने भइरहेको देखिँदैन। सरकारले विक्रम सम्वत 2074 साल वैशाख 1 गतेदेखि उपत्यकाभित्र आकस्मिक बाहेकको अवस्थामा सवारी हर्न निषेध गरेको थियो। उपत्यकामा बढ्दै गएको ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले हर्न निषेध गरिएको हो। सुरुवाती दिनमा हर्न निषेधको नियम लागू भएको थियो। सडकमा चल्ने साना ठुला सबै प्रकारका सवारी साधनले आक्कल झुक्कल मात्र हर्न बजाएको सुनिन्थ्यो, तर त्यही बीचमा कोरोना महामारीका कारण सडकमा सवारी साधन नै नचल्ने अवस्था आयो। त्यसपछि बिस्तारै सवारी साधन चल्न थालेपछि हर्न बजाउने प्रविधि बढ्दै गएको हो। पुनः 2079 साउन 22 गते काठमाडौँ महानगरपालिकाको सहकार्यमा हर्न निषेध अभियान तीव्रताका साथ अगाडि बढाइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी राजेन्द्र प्रसाद भट्टले बताए। काठमाडौँ उपत्यकामा हर्न निषेध अभियान चाहिँ 2074 वैशाख 1 गतेदेखि सुरु भएको हो र बीचमा यो कार्यान्वयन गर्ने क्रममा केही मात्रामा हर्न बजाउन कमी आइसकेको थियो र बीचमा यो सवारी साधन नै नचल्ने अवस्था आयो, कोभिड र विभिन्न अन्य कारणहरूले गर्दाखेरि। र त्यसपछिको अवस्थामा बिस्तारै सवारी साधन चल्न थालेपछि पुनः यो हर्न बजाउने प्रवृत्ति चाहिँ बढ्दै गयो र यसपछि पुनः 2079 साउन 22 गते चाहिँ काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा पुनः चाहिँ हामीले यो हर्न निषेध अभियानलाई अझै तीव्रता दिने हिसाबले चाहिँ उपत्यकामा हर्न निषेध अभियान पुनः सुरु भएको छ। त्रिवी शिक्षण अस्पतालका उपप्राध्यापक डाक्टर प्रशान्त त्रिपाठीका अनुसार चर्को ध्वनि प्रदूषणले टाउको दुख्ने र अस्थिरता हुने, निन्द्रा नलाग्ने, उच्च रक्तचाप, मानसिक तनाव र श्रवण शक्ति गुम्न सक्ने खतरा हुन्छ। त्यस्तै बालबालिकामा सुनुवाई र वृद्धि विकासमा असर गर्छ। बालबालिकाहरू धेरै रिसाउने, झर्केर बोल्ने, पढाइमा ध्यान नदिने जस्ता असरहरू गर्छ। त्यस्तै चर्को हर्नले मानिसहरूको स्वास्थ्यमा नकारात्मक असर गरिरहेको छ। उपत्यकाको ध्वनि प्रदूषण हर्नसँग मात्र सम्बन्धित छैन, उपत्यकामा मिश्रित ध्वनि प्रदूषण हुने गरेको छ। विभिन्न प्रकारका सवारी साधन अनुसार आएको ध्वनिमा चर्को हर्न मिसिएपछि आउने ध्वनि दिन प्रतिदिन बढ्दै गइरहेको र यसले मानिसको स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको छ र मानसिक तनाव जस्ता गम्भीर समस्या निम्तिन सक्छ। पहिलो कुरा त हाम्रो सुनाइलाई नै असर गर्छ। अब ठुलो मान्छेहरू भयो भने अलिकति स्ट्रेस गर्ने, मुटुको दिमागको रोगहरू, ब्रेनमा स्ट्रेस पर्ने सबै खालको समस्याहरू आउन सक्छ। त्यसै गरी बच्चाहरूमा भयो भने पनि यसले सुनाइमा प्रब्लम गरेर त्यसपछि बच्चाहरूको वृद्धि विकास पनि असर गर्छ। कति बच्चाहरू अलि इरिटेट हुने, उनीहरूको अब आफ्नो पढाइमा अथवा कामहरूमा त्यति ध्यान नदिने, अब अलि झर्केर बोल्ने खालको असरहरू हुन सक्छ। अब त्यो माथि सुनाइमा पनि प्रब्लम गर्न सक्छ यो ध्वनि प्रदूषणले चाहिँ। अहिले पनि ठाउँ ठाउँमा सवारी साधनहरूले हर्न बजाएको आवाज सुनिन्छ। यसलाई पूर्ण रूपमा निषेध गर्नका लागि समय लाग्ने भए पनि व्यवस्थापनमा जोड दिइरहेको प्रवक्ता भट्टले बताए। सवारीको गम्भीर दुर्घटना हुने गरी खतरा भएमा र सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आएमा हर्न बजाउन पाइन्छ। त्यस्तै जोखिममुक्त मोडहरूमा सवारी साधनलाई संकेत दिने अवस्थामा पनि हर्न बजाइन्छ। पूर्ण रूपमा हर्न निषेध गर्नका लागि चालक आफै सचेत हुनुपर्ने देखिन्छ। अत्यावश्यक अवस्थामा जस्तो अब केही टर्निङहरूमा अलिकति सार्प टर्न छ भने त्यस्तो टर्निङहरूमा अर्को दिशाबाट आएको सवारी साधनहरूलाई सङ्केत दिने हिसाबले हर्न बजाउन पाइन्छ। त्यसै गरी इमर्जेन्सी अवस्थामा पनि हर्न बजाउन पाइन्छ र यो पूर्णतया यसलाई नियन्त्रण गर्न चाहिँ गाह्रो छ। जबसम्म चालकले अनावश्यक रूपमा मैले हर्न बजाउन हुँदैन भनेर स्वतः स्फूर्त रूपमा ऊ सचेत भएर हर्न बजाउँदैन भने मात्रै यो पूर्ण रूपमा नियन्त्रण हुन्छ। नत्र यसलाई हामीले सकेसम्म कसरी कम गर्न सकिन्छ, यो ध्वनि प्रदूषण कसरी कम गर्न सकिन्छ भन्ने हिसाबले यसलाई कम मात्रै मिनिमाइज गर्नेतिर हामी लागेका छौँ। तर ट्याक्सी चालक इन्द्र थापा भने घुम्तीमा हर्न बजाउनु पर्ने र कुनै बेला बाइकहरूले सङ्केत नदिँदा पनि हर्न बजाउनु पर्ने अवस्था आउने बताउँछन्।
हर्न बजाउने भनेको मोडमा र जेब्रा क्रसिङमा त बजाउने काम हुँदैन। मोडहरूमा टर्निङमा गाह्रो समस्या त्यहाँ हुन्छ र अर्को गाडीहरू आयो इमर्जेन्सी र बसबाट कट्नु पर्यो भने इमर्जेन्सीमा हान्नुपर्ने स्थिति हो। हर्न निषेध पालना पूर्ण रूपमा नहुनुमा चालकको लापरवाही ठान्छन् प्रवक्ता भट्ट। उनका अनुसार जबसम्म चालकहरूमा अनावश्यक रूपमा हर्न बजाउन हुन्न भन्ने चेतना नआएसम्म हर्न निषेध प्रभावकारी नहुने बताए। हर्न निषेध नियम पालना नहुनुमा पहिलो जिम्मेवार चालक हुन्छन् भने त्यसपछि हर्न निषेध कार्यान्वयन गर्ने सम्बन्धित निकायहरू पनि उत्तिकै जिम्मेवार हुन्छन्। हर्न निषेध यो पूर्णतया कार्यान्वयन नहुनुमा सबभन्दा पहिला त चालकहरू, सवारी चालकहरू नै जिम्मेवार हो। मैले अघि पनि भने उहाँहरूले जबसम्म आफूले म यो अनावश्यक रूपमा हर्न प्रयोग गर्दैन भन्ने उहाँहरूमा चेतना हुँदैन र उहाँहरूले जबसम्म अनावश्यक हर्न बजाउने प्रवृत्ति छोड्नु हुँदैन तबसम्म यो नियन्त्रण हुँदैन। पहिलो यसमा जिम्मेवार भनेको सवारी चालक नै हो र त्यसपछि यसलाई कार्यान्वयन गराउने निकायहरू पनि यसमा जिम्मेवार रहेको छ र कार्यान्वयन गराउने निकायको चाहिँ इन्फोर्समेन्ट गर्ने काम मात्रै हो। यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नको लागि सम्बन्धित चालक नै जिम्मेवार हुनुपर्छ। विशेष गरी सार्वजनिक सवारी साधनले ज्यादा हर्न बजाइरहेका हुन्छन्। सडक छेउछाउका अस्पतालहरूमा समेत हर्नको चर्को आवाजको प्रत्यक्ष असर बिरामीहरूमा परिरहेको अस्पतालका कर्मचारीहरू बताउँछन्। आफ्नै कोठासम्म सवारी साधनका हर्न सुनिदा दिक्क लाग्ने गरेको र फोन गर्न नपाइने, कोठासम्म आवाज आइपुग्दा झन् समस्या हुने सर्वसाधारणहरू गुनासो गर्छन्। हामीलाई अब धेरै डिस्टर्ब भएको छ, बाटो छेउमै पनि छ हाम्रो होइन। अब कहिले काहीँ बिरामी भएको बेला हुन्छ, कहिले फोनमा गफ गरिराखेको बेला हुन्छ, केही सुनिँदैन, नजिकै भएर पनि होला। हस्पिटलको छेउछाउतिर बजाउँदाखेरि बिरामीहरूलाई त्यो साउन्डले, ठुलो साउन्डले गर्दाखेरि डिस्टर्ब भइरहेको हुन्छ, असर गरिरहेको हुन्छ। त्यसरी हर्नलाई त बन्दै गर्नुपर्छ। तर अरू सानो सानो हर्न किन चाहिन्छ भन्दाखेरि कुनै मान्छेले त्यो बाटो काट्दाखेरि त्यो बाटो काट्न यो कोरले काटिरहेको हुन्छ, त्यो बाटो काटेर हर्न छक्क दिँदाखेरि त्यही गाडी आएको छ भने त्यो छक्कै चाहिँ थाहा होला नि। त्यसले गर्दाखेरि अलिकति सचेत होला, त्यो रोक्छ कि त्यहाँ गाडी पनि रोक्न सक्छ, मान्छे पनि रोकेर केही गर्न सक्छ। त्यसले गर्दाखेरि बाटो काट्न सजिलो हुन्छ। त्यसैले गर्दा त्यसै गर्नु हर्न त बजाउनु त मिल्दैन। ट्राफिक प्रहरीले अहिले अनावश्यक रूपमा हर्न निषेध गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। विद्यालय र कलेजका विद्यार्थीहरूलाई र चालक सहचालकलाई सचेतना कक्षा लिने काम पनि भइरहेको छ। ट्राफिक प्रहरीले अनावश्यक रूपमा हर्न बजाउनेलाई 5,000 जरिवानाको व्यवस्था गरेको छ, जस अनुसार 2074 देखि अहिलेसम्म करिब 77,000 चालकहरूलाई कारबाही गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 6,900 चालक र आर्थिक वर्ष 2078-79 मा 9,268 र आर्थिक वर्ष 2080-79 को साउन महिनासम्म 2,802 जना चालकलाई कारबाही गरिएको छ। यातायात व्यवस्था विभाग, काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको समन्वयमा ल्याएको हर्न निषेध अभियानले हर्न कम गर्छ भन्नेमा सर्वसाधारणहरू पनि आशावादी छन्। त्यसपछिको अवस्थामा बिस्तारै सवारी साधन चल्न थालेपछि पुनः यो हर्न बजाउने प्रवृत्ति चाहिँ बढ्दै गयो र यसपछि पुनः 2079 साउन 22 गते चाहिँ काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा पुनः चाहिँ हामीले यो हर्न निषेध अभियानलाई अझै तीव्रता दिने हिसाबले चाहिँ हर्न निषेध काठमाडौँ उपत्यकामा मात्र होइन, विश्वका ठूला सहरहरूमा पनि लागू गरिएको छ। भारतका विभिन्न सहरमा हर्न बजाउन निषेध गरिएको छ भने अन्य मुलुकमा पनि हर्न बजाउन नपाइने व्यवस्था छ। दोस्रो पटक राष्ट्रपति समक्ष पुगेको नागरिकता विधेयकमाथि राष्ट्रपतिको अहिलेसम्म केही प्रतिक्रिया आएको छैन। संसदीय परिपाटी अनुसार दोस्रो पटक गएको विधेयक जारी गर्नुपर्ने बाध्यता राष्ट्रपतिलाई छ। राष्ट्रपतिले अहिले विभिन्न व्यक्तिहरूसँग फेरि सल्लाह गरिरहेको खबरहरू आएका छन्। तर विकल्पहीन अवस्थामा राष्ट्रपतिले विधेयक जारी नगरी सुक्खै छैन। जारी नगर्ने हो भने फेरि विकल्प एउटै मात्र हो, राजीनामा। अहिलेको अवस्थामा राष्ट्रपतिको यस्तो कदम आउला भनेर सोच्नु अतिशयोक्ति होला। त्यसैले नागरिकता विधेयक अब चाँडै पारित हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ।
हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।